जय चन्द्र सूर्य सबै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई र आज पनि म विक्रम वाल हजुरहरूको निम्ति प्रश्न लिएर उपस्थित भइसकेको छु। अस्ट्रल म्याटको सर्कलको यो प्रश्न निकै नै महत्त्वपूर्ण छ र हजुरहरू सबैले ध्यानपूर्वक हेर्नुपर्ने जरुरत छ र जति पनि महानुभावहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभयो उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र जति पनि महानुभावहरूले हाम्रा भिडियोजहरू लाइक गर्नुभयो हेर्नुभयो होइन सेयर गर्नुभयो उहाँहरू सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। र अब म क्वेसन सल्भ गर्नतिर लाग्छु, हजुरहरूले मलाई कृपया फलोअप गर्नुहोला। इक्वेसन अफ सर्कल इज दिस दिएको छ, इज इक्वल टु 45 छ है, यहाँ यो एक्सप्रेसन इज इक्वल टु 45 छ। फाइन्ड द कोअर्डिनेट्स अफ इट्स सेन्टर एन्ड रेडियस, हामीलाई अब सेन्टर यो इक्वेसन युज गरेर चाहिँ एउटा इक्वेसनको सेन्टर र रेडियस भेटाउनु छ है। त ब्याकग्राउन्ड नोइजहरूलाई कृपया इग्नोर गर्नुहोला किनकि यहाँ निकै नै नोइज आइरहेको छ र भिडियोज ब्लर भएमा माफी चाहन्छु है, किनकि हामीसँग जति जे रिसोर्सेस छ त्यो युज गरेर हजुरहरूको निम्ति हामी भिडियोज बनाइरहेका छौँ, सायद भिडियो क्वालिटी नराम्रो हुनसक्छ होइन, त्यसको लागि हामी माफी पनि चाहन्छौँ। अब म क्वेसन सल्भ गर्छु, हजुरहरूले मलाई कृपया फलोअप गर्नुहोला। यो इक्वेसन दिएको छ, पहिला म यो इक्वेसन सार्छु, 2x² + 2y² - 2x + 6y = 45। हुन त हजुरहरूले यो 2 हालेर नै गर्न सक्नुहुन्छ तर निकै नै कन्फ्युजिङ र निकै नै टाइम कन्ज्युमिङ हुनसक्छ, त्यसैले म यो 2 हटाउँछु। पहिला डिभाइडिङ बाई 2 अन बोथ साइड गरिदिन्छु म है, डिभाइडिङ बोथ साइड बाई 2, डिभाइडिङ बोथ साइड्स बाई 2 होइन 2, त्यसैले यो 2x² / 2y² - 2x / 2 होइन + 6y / 2 = 45/2 है त। अर यो एक्चुली बाई 2 होल हुन्थ्यो होइन, त्यो 2 सबैको डिनोमिनेटर हो, त्यसैले लाइक टर्म यो हजुरहरूले सिम्प्लिफाई गर्नुभयो भने त्यो योभन्दा अगाडिको जुन हामीले लेख्नु पर्थ्यो होइन, जुन स्किप गऱ्यौँ स्टेप, त्यो स्टेप नै आउँछ है त, त्यसमा कन्फ्युज नहुनुहोला। 2 र 2 काटिन्छ 2 3 जा होइन, 45/2 त्यतिकै राखौँ होइन, x² + y² - x + 3y = 45/2 है त। यति भइसकेपछि अब म यो -x जुन थर्ड टर्ममा रहेको छ त्यो थर्ड टर्मलाई म सेकेन्ड टर्ममा लेख्छु र यो जुन सेकेन्ड टर्मको वाई स्क्वायर छ त्यसलाई म थर्ड टर्ममा लेख्छु है त। अर x² - x + y² + 3y = 45/2 त्यसरी चेन्ज गर्ने बेलामा हजुरहरूले जुन त्यो जुन टर्मको अगाडिको साइन छ त्यो साइन समेत लिएर सार्नु चाहिँ त, तपाईँहरूले यहाँ चाहिँ +x अनि यहाँ -y² लेख्नुभयो भने मिस्टेक हुन्छ है त, त्यो टर्मको अगाडिको साइन समेत लिएर तपाईँहरूले सार्नुपर्छ सार्दाखेरि है त, त्यो एरेन्ज गर्दाखेरि, त्यतिमा चाहिँ कन्फ्युज नहुनु होला। अब म यो जुन यो दुईवटा यो जुन छ यो फर्स्ट र सेकेन्ड टर्म छ, यो फर्स्ट र सेकेन्ड टर्मलाई म a - b² फर्ममा ल्याउँछु है त, a - b² यो फर्मुला जुन छ a² - b² = a² - 2ab + b² जुन छ यो फर्ममा म ल्याउन कोसिस गर्छु होइन, ताकि मलाई a - b² आओस् है, अनि a + b² जुन यो थर्ड र यो थर्ड र फोर्थ टर्म छ नि a + b² ल्याउन खोज्छु है त, a² + 2ab + b² यो फर्ममा ल्याएपछि, अनि यो फर्म भनेको त यो इक्वेल हुने भइहाल्यो है त। म गर्छु, हजुरहरूले बुझ्नु भएन भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ है त। म के गर्छु भने x² गरेर लेखेँ, माइनस लेखेँ, x छ हो, x छ, म के गर्छु भने 2 मैले थप्नुपर्छ होइन, किनकि यहाँ फर्मुलामा 2ab छ है, 2 त मैले स्योर थप्नु पऱ्यो होइन, अनि x भनेको तपाईँको एको ठाउँमा छ होइन, एको स्क्वायर यो यक्स, ए चाहिँ हाम्रो यक्स छ, ए भयो, बी अब हामीले आफैले थप्नुपर्ने हुन्छ है त, बी मैले डट यहाँ यक्स मात्र भएकोले मैले 1/2 ठिक थपेँ भने होइन, मैले 1/2 थपेँ भने यो 2 र 2 काट्यो भने -x हुन्छ है, यो 2 र 2 काट्यो भने -x हुन्छ है। अब मलाई b² चाहियो, b² भनेको मैले बी भने 1/2 थपेँ होइन, +1/2² थपेँ है त, +1/2² थपेँ। अब हेर्नुहोस् त, यो 2 र 1/2 थपेर त्यस्तो केही इफेक्ट गर्दैन, 2 काटिन्छ, -x आउने, तर यो +1/2² त हामीले एक्स्ट्रा थप्यौँ नि, यो एक्स्ट्रा थप्यौँ भने हामीले माइनस गरेर 1/2² पनि गर्नुपर्छ है त, ताकि यो काटेर यो इक्वेसन चाहिँ नबिग्रोस् है, यो चाहिँ ब्यालेन्स होस् है त, यो भनेर यो ट्रिक चाहिँ हजुरहरूले युज गर्नुपर्ने हुन्छ। त्यसै गरी y² भयो, अब यो y² भयो, प्लस भयो,
प्लस है त अब यहाँ पनि हेर्नुस है 3y छ है 2 त हामीलाई चाहिन्छ किनकि यहाँ 2ab छ फर्मुलामा हैन 2 हामीलाई चाहिन्छ नि डट है त अब हाम्रो 3 पनि चाहियो हैन किनकि यहाँ 3 छ 3y 3y त हामीलाई थप्नै पर्यो के चाहिँ अब यो 2 त हटाउनु पर्यो यो 2 त हामीले एक्स्ट्रा थपेको डट गरेर 1/2 गरौ हैन डट भनेको यहाँ साइन अफ मल्टिप्लिकेशन हो ताकि यो 2 2 काटेर 3y नै हुन्छ है त अब हामीले के एक्स्ट्रा थपेउ भने प्लस हैन के एक्स्ट्रा थपेउ भने हजुरहरुको यो 2a यो 3y जुन छ हैन हामीले 3/2 होल स्क्वायर हाल्नु पर्छ है त किनकि 3/2 होल स्क्वायर हाल्यो भने ठ्याक्कै यो मिल्छ प्लस यो प्लस मैले 3/2 होल स्क्वायर थपे भने माइनस 3/2 होल स्क्वायर पनि गर्नु पर्छ इज इक्वल टु हजुरहरुको यहाँ 45/2 छडेछ है त यहाँ ठाउँ नपुगेर मैले यता लेखे है अर ठ्याक्कै यही प्रोसेसमै गरेको हो हामीले है यो हजुरहरुले सोल्भ गर्नुभयो भने त्यही नै आउँछ ट्रू ए यो वाई वाई ए छ हैन हाम्रो ए चाहिँ वाई छ 2 भइहाल्यो 2 ए भइहाल्यो हैन बी भनेको 3/2 हुन्छ के तपाईको है 2 ए बी बी भनेको 3/2 एक्स्ट्रा बाकी सबै बी हुन्छ त्यसैले 3/2 होल स्क्वायर गरेको अनि -3/2 होल स्क्वायर इज इक्वल टु 45/2 यो अब ब्यालेन्स भयो हाम्रो अब यो भनेको हजुरहरुको x 1/2 होल स्क्वायर को फर्म आयो हैन यो a स्क्वायर 2ab + b स्क्वायर अब यहाँ -1/2 होल स्क्वायर ले -1/2 होल स्क्वायर नै लेखौ हैन यो t टर्म जुन छ हामीले यो भयो यो -1/2 होल स्क्वायर यहाँ भयो अब तपाईको प्लस y यो भनेको प्लस 3/2 होल स्क्वायर को फर्मुला हो हैन अनि यो माइनस 3/2 होल स्क्वायर इज इक्वल टु 45/2 है त अब यो र यो हामी अरेंज गरौ x 1/2 होल स्क्वायर प्लस y प्लस 3/2 होल स्क्वायर हैन x y प्लस 3/2 होल स्क्वायर अब यो -1/2 होल स्क्वायर लाई म राइट ह्यान्ड साइडमा लग्छु -3/2 होल स्क्वायर लाई पनि म राइट ह्यान्ड साइडमा लग्छु इज इक्वल टु 45/2 प्लस 1/4 है यो 1/2 भनेको 1/4 है यो माइनस अब उता जाने वाला प्लस हुन्छ त्यसैले प्लस यो डगी को नोइज आइरहेको छ प्लीज इग्नोर गर्नु होला है 3/2 होल स्क्वायर भनेको 9/4 भइहाल्यो हैन अर x 1/2 को होल स्क्वायर प्लस y प्लस 3/2 को होल स्क्वायर इज इक्वल टु 4 एलसीएम लिउम है 4 एलसीएम लियो भने हजुरहरुको यहाँ के हुन्छ 2 बाकी छ भने 4 2 ले हामीले 45 लाई मल्टिप्लाई गर्नुपर्ने हुन्छ 90 प्लस 1 प्लस 9 हैन इज इक्वल टु कति हुन्छ त x 1/2 को होल स्क्वायर प्लस y प्लस 3/2 को होल स्क्वायर इज इक्वल टु हाम्रो 4 90 91 99 100 है त 4 1 जा 4 कति जा त 4 25 जा है त x 1/2 होल स्क्वायर प्लस y प्लस 3/2 होल स्क्वायर इज इक्वल टु 25 आयो त अब यसलाई हामी कम्पेयरिङ विथ कम्पेयरिङ विथ x माइनस h होल स्क्वायर प्लस y माइनस k होल स्क्वायर इज इक्वल टु r स्क्वायर गर्ने हो भने हाम्रो h भनेको 1/2 नै आयो हैन माइनस माइनस 1/2 1/2 1/2 भयो अनि k भनेको हाम्रो यो x कोअर्डिनेट भयो सेन्टरको k भइहाल्यो k भनेको प्लस 3/2 छ तर यहाँ माइनस छ हैन माइनस 3/2 हुनु पर्यो है किनकि माइनस माइनस प्लस हुन्छ हैन अनि 3 प्लस 3/2 आउँछ अनि r भनेको हाम्रो कति स्टुडेन्टले 25 ले लेखेर छाड्नु हुन्छ लास्टमा आएर 25 भनेको 5 को स्क्वायर हो यहाँ स्क्वायर चाहिन्छ नि त हामीलाई r इज इक्वल टु 5 हो है त हाम्रो सेन्टर भनेको त्यसैले 1/2 माइनस 3/2 अनि रेडियस भनेको हाम्रो 5 आयो हजुरहरुलाई यो भिडियो कस्तो लाग्यो हजुरहरुको फिडब्याक निकै नै महत्त्वपूर्ण छ र हजुरहरुको फिडब्याक अनुसार नै हामी हाम्रो भिडियोमा परिवर्तन ल्याउने कोसिस गर्छौं र हजुरहरुको निम्ति बीच कोर्सका भिडियोजहरु हजुरहरुले YouTube च्यानलको प्लेलिस्टमा पाउन सक्नुहुन्छ र 11 12 का भिडियोजहरु पनि हामी बनाउँदै छौं त्यसैले त्यो प्रत्येक भिडियो मिस नगर्नलाई हजुरहरुले सब्स्क्राइब गर्नुपर्ने हुन्छ कृपया सब्स्क्राइब गर्नु होला यति भन्दै हजुरहरुलाई नेक्स्ट भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन्छु जय चन्द्र सूर्य